होइन के खोज्दैछु म कहाँ जाँदैछु के गर्दैछु यो पनि थाहा थिएन कस्तो एउटा ब्लाइन्ड मान्छे जस्तो संसारले जे भनेछ त्यही गरेर हिँड्थ्यो होइन हामी पर्सनली कतिजना हामी ड्रग्समा फस्यो कोही कता फसेछ कस्तो खाले लाइफ मिनिङलेस लाइफ थियो तर गडले यति ठुलो हामीलाई मुक्ति दिनुभएको छ हामी एकदमै होइन हामी यति खुसी छौँ होइन एकदमै यति खुसी हुनुपर्छ यति आभारी छौँ यो मुक्ति चाहिँ यति महान छ यो मुक्ति अनि हामीले गर्न सक्यौँ भने होल लाइफ नै मुक्तिलाई हामी हेर्दा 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 नै हामी कहिले थाक्दैनौँ हामी जति केलाएर हेर्छौँ मुक्तिलाई अनि जति हेऱ्यो त्यति गहिराइमा जान्छ अनि क्राइस्टलाई हामी यति देख्छौँ यति ठुलो महिमा देख्छौँ है अनि आज फेरि म त्यही यो 40 डेजको फास्टिङमा तपाईँहरूलाई अझै यो मुक्तिको बारेमा म कुरा गर्नु गएको छु अनि हामी तपाईँहरू एकचोटि है मसँग एफिसीको 1मा फेरि पढाउन सक्नुहुन्छ यो पढेर अनि प्रार्थना गर्नेछु एफिसी 1को 15देखि म पढ्छु यसै कारण प्रभु येशूमा भएको तिमीहरूको विश्वास र सबै पवित्र जनहरूप्रति भएको तिमीहरूको प्रेमको विषयमा सुनेर म पनि आफ्ना प्रार्थनाहरूमा तिमीहरूको सम्झना गर्दै तिमीहरूका निम्ति धन्यवाद चढाउन छोड्दिन कि हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको पहिचानमा र बुद्धि र प्रकाशका आत्मा दिएका हुन् र तिमीहरूका मनका आँखाहरू उज्यालो पारिएका हुन् र जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ र उहाँको शक्तिशाली सामर्थ्यको काम अनुसार हामी विश्वास गर्नेहरूप्रति उहाँको सामर्थ्यको अपार महानता के रहेछ सो जान्न सक र जुन सामर्थ्यले उहाँले ख्रीष्टमा काम लाउनुभयो जब उहाँले मरेकाबाट उहाँलाई बढाएर उठाउनुभयो र आफ्नै दाहिने हाततर्फ सबै प्रधानता अधिकार सामर्थ्य प्रभुत्व र यस संसारमा मात्र होइन तर आउने वालामा पनि हरेक नामभन्दा धेरै माथि स्वर्गीय स्थानमा बसाल्नुभयो र सबै कुराहरू उहाँका पाउनी पारिदिनुभयो र उहाँलाई सबै कुराहरूमाथि शिर हुनका निम्ति मण्डलीलाई दिनुभयो र जो चाहिँ उहाँको शरीरको अर्थात् उहाँको परिपूर्णता जसले सबै कुरामा सबै कुरा भरिदिनुहुन्छ 2मा पनि म पढ्नेछु अनि तिमीहरूलाई अपराध र पापमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनुभयो आमेन हुन्छ हामी क्विकली सबैजना हामी उठ्नेछौँ प्रार्थना गर्नेछौँ बस्नको लागि Father, ओ प्रभु महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा हे प्रभु तपाईँको मण्डली प्रभु आराधना गर्छौँ तपाईँलाई प्रभु हामी तपाईँको अगाडि आउँदछौँ यो समय साँच्चै तपाईँको यो तपाईँको प्रेमको ठुलो यो त्याग महिमा गौरवको यो प्रभु तपाईँको त्यागलाई परमेश्वर अनि क्रुसको त्यो बलिदानलाई क्रुसको त्यो दुःखलाई प्रभु हामी परमेश्वर चाहिँ प्रभु हामी बुझ्नलाई आएका छौँ प्रभु तपाईँको महान मुक्तिलाई हेर्न आएका छौँ प्रभु अझै हामी तपाईँलाई चिन्न चाहन्छौँ प्रभु प्रभुले यो वचन पढ्यो प्रभु प्रभु प्रार्थना गर्दछु समय तपाईँ बोल्नुहोस् प्रभु हाम्रो हृदयका आँखालाई चकिलो पारिदिनुहोस् प्रभु हामी ताकि तपाईँको यो सामर्थ्यको महानता यस तपाईँको सामर्थ्यको महानता प्रभु जो विश्वास गर्नेहरूका निम्ति प्रभु यो के रहेछ प्रभु हामी यो जान्न सकौँ परमेश्वर प्रभु प्रार्थना गर्दछु प्रभु तपाईँले हामी यहाँ सुन्ने सुनाउने हामी सबैजनालाई तपाईँले आशिष गर्नुहोस् प्रभु मेरो जीवनलाई प्रभु तपाईँले अभिषेक गर्नुहोस् प्रभु मेरो माइन्डलाई मेरो हृदयलाई तपाईँले प्रभु अभिषेक गर्नुहोस् भर्नुहोस् तपाईँको वचनले प्रभु प्रभु तपाईँलाई धन्यवाद छ हामी सबै बाँकी समय तपाईँको हातमा ल्याउँदछु प्रभु येशू ख्रीष्टको पवित्र सूचनामा आमेन हुन्छ है हामी तपाईँ बस्न सक्नुहुन्छ हामीसँग धेरै टाइम त छैन हामीसँग कति छ दाइ हाफ एन आवर हुन्छ म ट्राई गर्छु है अनि हुन्छ है यहाँ चाहिँ अब हामीले होइन मैले लास्ट टाइम आउँदाखेरि मैले
त्यो वचन ल्याएको थिएँ कि होइन हामीले माथि 5:3बाट हेरेको थियौँ, धन्य हुन् आत्मामा दीन हुनेहरू किनभने स्वर्गको राज्य उनीहरूको हो होइन। यो चाहिँ अनि मैले अझै यसलाई गहिराएर हेर्दै थिएँ, साँच्चीकै स्वर्गको राज्य चाहिँ होइन हामीले यसलाई चाहिँ अझ ठुलो उसमा हेर्दा चाहिँ स्वर्गको राज्य भनेकै यो चाहिँ यस्तो रहेछ कि होइन हाम्रो मुक्ति नै स्वर्गको राज्य जुन हामीले अहिले पाएको मुक्ति छ नि, यति यो महान मुक्ति छ यो होइन। स्वर्गको राज्य नै यही हो। यो मुक्तिमा चाहिँ यस्तो छ कि एभ्रिथिङ हामी जति खोज्दै जान्छ एभ्रिथिङ चाहिँ मुक्तिमा यस्तो क्राइस्टले चाहिँ उहाँमा कस्तो यस्तो गरी समेटेर दिनुभएको छ कि जब हामीले प्रभुमा जुन मोमेन्ट हामीले विश्वास गऱ्यौँ, जब हामी उहाँमा धर्मी ठहर्यो होइन, उहाँ के अरे रोमी 5 को अनुसार हामी विश्वासद्वारा धर्मी ठहरिएको हुनाले होइन हामी चाहिँ आज परमेश्वरसँग हाम्रो मिलाप भएको छ अनि हामी यो अनुग्रहमा अहिले उभिन्छौँ अनि अझ आउने महिमाको लागि हामी चाहिँ यति खुसीले हामी गदगद हुन्छ भनेर लेखेको छ। यो चाहिँ यस्तो मुक्ति रहेछ, यो यस्तो छ कि हामी जब मोमेन्ट क्राइस्टमा विश्वास गरेपछि उहाँले चाहिँ हामीलाई यति यस्तो यो ऊ छ कि अब हामीले पुरै गर्न सक्दैन, यति उसले हामीलाई भर्नु हुँदो रहेछ। त्यही भएर हाम्रो दिदीले आज होइन गर्दै सेयर गर्दै हुनुहुन्थ्यो, उहाँले कति हामीले शान्ति पायो, उहाँले जुन के अरे संसार यो जीवनमा खोजिरहेको कुरा जुन अब के खोजिरहेको पनि थाहा थिएन, तर यो कस्तो यो एकदम यो मृत्युबाट उठे जस्तो होइन, एउटा मान्छे निन्द्राबाट उठेको जस्तो यो एकैचोटि हामीलाई आभास भयो अनि एकैचोटि हामीले क्राइस्टमा विश्वास गऱ्यौँ प्रभु उहाँ नै हुँदो रहेछ अनि यस्तो यो मुक्ति आएको छ। अनि हामीले यहाँ हेऱ्यौँ भने पावलले चाहिँ यही उहाँले जुन राखिदिनु भएको जुन हाम्रो लागि मुक्ति ल्याउनु हुँदाखेरि चाहिँ जुन परमेश्वरले जुन यो गर्नुभएको यो होइन, हामीले उहाँले भन्नुभएको छ हाम्रो अपार यो के अरे उहाँले चाहिँ हामीले चाहनुहुन्छ कि हामीले मुक्तिलाई हामीले यो अपार यो महानता यो सामर्थ्यलाई चाहिँ हामीले देख्न सकौँ होइन। किनभने हाम्रो अब होल ऊ चाहिँ हाम्रो एउटा गडको कमान्डमेन्ट के छ हाम्रो होइन, हामीले चाहिँ के गर्नुपर्छ, गडलाई चाहिँ हाम्रो सारा हृदयले होइन सारा प्राणले सारा माइन्डले चाहिँ प्रभुलाई हामीले के भन्छ प्रेम गर्नु छ, यो चाहिँ सबभन्दा यो ग्रेटेस्ट कमान्डमेन्ट छ। अनि दोस्रो चाहिँ आफ्नो छिमेकीलाई त्यस्तै गरी प्रेम गर्ने। तर यसको लागि चाहिँ यो गर्नको लागि त त्यही भएर पावलले चाहिँ हामी ताकि यो गर्नको लागि हामी सक्नै सक्दैन, तर जब हामी यो मुक्तिको हाम्रो महानतालाई हामी हेर्छौँ, जब मुक्तिलाई चाहिँ त्यसलाई यस्तै हामी देख्न थाल्छौँ, हामी कस्तो थियो पहिला जुन हामी देख्न थाल्छौँ महानतालाई देख्छौँ अनि हाम्रो हृदय त्यत्तिकै पग्लिन थाल्छ अनि कसरी चाहिँ होइन अनि दिनदिनै हामी कति टुक्रिँदै जान्छौँ। गड होइन मलाई हिजो लागेको कुराहरू चाहिँ आज रङ लाग्न थाल्छ, जुन मैले फलो गरिरहेको थिएँ हिजोसम्म यो पाप लाग्न थाल्छ। गडले हामीलाई त्यस्तै लाइट सेप गर्दै लानुहुन्छ, जसरी भजन सङ्ग्राम लेखेको छ कि मान्छेको धर्मीहरूको चाहिँ होइन दिनदिनै यति ब्राइट हुँदै जान्छ अरे हाम्रो धर्मीहरूको बाटो चाहिँ ब्राइट हुँदै जान्छ। अनि पावलले उहाँले त्यही चाहनुभएछ कि हामीले जुन यो पाएको मुक्ति छ अनि उहाँको यही प्रार्थना छ कि हामीले यसलाई चाहिँ हामीले देख्न सकौँ ताकि हामीले होइन अनि हामी किनभने हाम्रो क्रिस्चियन लाइफ यस्तो छ कि जबसम्म हामीले उहाँको महिमालाई नै देखेन भने हामीले एकदम गाह्रो हुन्छ हामीलाई त्यो हाम्रो यो उहाँको कमान्डमेन्ट यति होइन कति गाह्रो छ होइन फलो गर्नको लागि यति गाह्रो हुन्छ। तर जब उहाँको हामी ग्लोरीलाई देख्छौँ, जब हामीलाई उहाँको राइट नलेज आउँछ, जसले उहाँले गर्नुभएको हामीलाई जति किनभने जति हामीले गरेको त एभ्रिथिङ हामी हेर्दा सबै हाम्रो लागि गरिदिइसक्नु भएको छ नि त। उहाँले जब क्रसमा जानुभयो उहाँले भन्नुभयो इट इज फिनिस, सबै गरिसक्नु भयो। तर अब यसलाई चाहिँ अब कसरी त अब के चाहिँ गर्नुभयो अनि यसलाई अब हेर्ने काम त होइन हाम्रो हो, यो चाहिँ हाम्रो होल लाइफ छ अझै। यसरी हामी अनि अझै यसलाई बुझेर चाहिँ अनि त्यो उसमा होइन उहाँको महिमालाई यो उहाँको अझै त्यो इमेजमा चाहिँ हामीले ढल्ने कुराहरू छ है। अनि म तपाईँहरूलाई यो चाहिँ अनि हामी हेर्दाखेरि आज विशेष चाहिँ मैले च्याप्टर 2मा चाहिँ मैले फोकस गर्न चाहन्छु यो होइन भर्स 1मा। अनि तर त्योभन्दा अगाडि चाहिँ भर्स 1मा चाहिँ पावलले होइन च्याप्टर 2को भर्स 1मा उहाँले के भन्दै हुनुहुन्छ भने चाहिँ उहाँले चाहिँ पावलको चाहिँ उहाँको यही प्रार्थना थियो कि होइन उहाँले चाहिँ यो हाम्रो यो सामर्थ्यलाई चाहिँ हामीले उहाँको अपार महानतालाई चाहिँ देख्न सकौँ। अनि उहाँले भन्नुभएको छ हामीले 19मा हेऱ्यौँ भने चाहिँ जुन यो महानताले चाहिँ जुन त्यो शक्तिले चाहिँ होइन जुन यो अपार महानतालाई जान्न सक्यो भने 20मा हामीले हेऱ्यौँ भने जुन सामर्थ्य उहाँले ख्रिस्टमा काममा लाउनुभयो जब उहाँलाई मरेकाहरूबाट उहाँलाई भौराएर उठाउनु भयो अरे है। सबभन्दा यो चाहिँ तपाईँहरूले गडले चाहिँ अहिलेसम्म गर्नुभएको सबभन्दा ग्रेटेस्ट मिराकल चाहिँ जब उहाँले यीशु ख्रिस्टलाई भौराएर उठाउनु भयो। यदि तपाईँहरू शक्ति हेर्न चाहनुहुन्छ भने तपाईँले क्रुसलाई हेर्नुहोस्, त्यो चाहिँ सबभन्दा ठुलो शक्ति हाम्रो मिराकल चाहिँ त्यस्तो थुप्रो यो कुराहरू छ, तर हाम्रो लागि चाहिँ यो चाहिँ सबभन्दा ठुलो शक्ति हो। अनि सेकेन्डमा छ के हो, सेकेन्डमा चाहिँ
अनि तिनीहरूलाई अर्थात् अपराध र पापमा मरेकाहरूलाई उहाँले जीवित पार्नु भएर यो चाहिँ तपाईँहरू हामीलाई थाहा छ जो चाहिँ नयाँ जन्म भएको छ होइन हामी कस्तो थियो यो चाहिँ यसमा हामी कसैले रिफ्युट गर्नै सक्दैन यसलाई कसैले नकार्नै सक्दैन यो कस्तो गरी चाहिँ यो शक्ति कस्तो खाले हो क्या यो सारा सृष्टिलाई चाहिँ होइन उहाँले सिर्जना गर्नुभन्दा पनि उहाँले सारा सृष्टिलाई त सिर्जना गर्नु हुँदा त उहाँ भन्नु चाहिँ उहाँले नथिङबाट केही पनि बिना बिना उसमा चाहिँ उहाँले बोलेरै उहाँले चाहिँ होइन बनाउनु भयो तर आज हामीलाई नयाँ गरी फेरि बनाउनु भएको छ तर कसरी बनाउनु भएको छ हामी त मरेका थियौँ हामी यस्तो भग्नावेश थियो हाम्रो भित्र तर हामीलाई नयाँ दिनु भएको छ अनि यो आज हामीले हेऱ्यो भने चाहिँ तपाईँहरूलाई थाहा छ मलाई म आफैलाई हेऱ्यो भने मलाई थाहा छ कि यो जब मैले मुक्ति पाएँ अनि मलाई यस्तो भयो कि यो कस्तो खाले पावर हो यसको त सीमै छैन क्या मलाई लाग्थ्यो मेरो माइन्डलाई त कहिले पनि यस्तो यो लेभलमा यस्तो उसमा चाहिँ एउटा यस्तो शान्तिको उसमा चाहिँ मेरो लागि चाहिँ कहिले पनि हुँदैन मैले कहिले एन्सरै पाउँदैन जस्तो हुन्थ्यो तर उहाँले जब त्यो गरिदिनु भयो अनि एकैछिनमा चाहिँ कस्तो यो शक्ति चाहिँ यस्तो रहेछ क्या है तपाईँहरू हामी सबैलाई थाहा छ नयाँ जन्म भएपछि हामीलाई थाहा हुन्छ ताकि यो जस्तो महान अनि यसैलाई भन्छ मुक्ति क्या यो महान मुक्ति चाहिँ यस्तो ठुलो छ कि मुक्ति अनि यसले चाहिँ हामीलाई जब गर्छ हामी के गर्छ हामी ट्रेम्बल हुन्छ हामी हम्बल हुन्छौँ हामी गदगद हुन्छौँ होइन हामी यस्तो हुन्छौँ त्यही भएर तपाईँहरूलाई है च्याप्टर 2 मा लान चाहन्छु है हामी हेरौँ फेरि अनि तिनीहरूलाई अर्थात् अपराध र पापमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनु भयो अरे है जीवित पारिदिनु भयो यहाँनिर चाहिँ म तपाईँहरूलाई पहिला यहाँ के छ भने अपराध र पापमा मरेकाहरूलाई भनेको छ है यसमा चाहिँ फर्स्ट म अब धेरै टाइम छैन अलि लामै थियो तर ठिकै म सर्टकट लान चाहन्छु फर्स्ट हामी मरेको के हुँदैन हामी यसलाई डिफाइन गरौँ होइन यदि मरेको हुँदा त हामी सबैलाई थाहा छैन होइन यदि तपाईँले अब आत्मामा यो चाहिँ खास भनेको आत्मामा मरेको होइन यो हामी त म त होइन पहिला अब प्रभुमा आउनुभन्दा अगाडि मरेको थिएन तर म फिजिकल एकदमै अलाइभ थिएँ होइन एभ्रिथिङ म होइन अब हेल्थ वाइज पनि सबै ठिकै थियो मजाले रमाइलो गरेर हिँडिरहेको छ सबै कुरा छ एभ्रिथिङ अब इनफ छ होइन सबै थियो तर भित्र चाहिँ अझै होइन केही चाहिँ कमी छ होइन त्यही भएर हामी कहाँ अब कति पार्टी ड्रग्स यस्तैमा हामी फसेको थियौँ यता पो हो कि उताको हो कि होइन यस्तो थियो तर त्यो बेला चाहिँ मरेको भन्दा चाहिँ बाइबलले जब मरेको कुरा गर्छ त्यसमा चाहिँ के रहेछ भन्दा मरेपछि हामी चाहिँ कस्तो भने यो ठ्याक कस्तो विरुद्ध के अरे हेऱ्यो भने मर्नु मृत्युको चाहिँ उल्टो के हुन्छ जीवन हो नि त होइन अब हामी मरेको भने के भने हामी परमेश्वरसँगबाट चाहिँ परमेश्वरको त्यो जीवनबाट चाहिँ हामी टाढिएका थियौँ नि त होइन हामीलाई थाहा छ हामी टाढिएका थियौँ यदि हामीले हेऱ्यौँ भने कति धेरै भर्सेसहरू छ सपोर्ट गर्ने हामी इभन आइजाया 59:2 मा हेऱ्यौँ भने हामी हाम्रो पापहरूले गर्दा चाहिँ हामी उहाँदेखि हामी सेपरेट भएका थियौँ होइन यो छ हामी जेनेसिस 3 मा हेऱ्यौँ भने जब उहाँले चाहिँ होइन जब तिमीहरूले चाहिँ यदि यो फललाई खायो भने तिमीहरू अवश्य मर्नेछौ होइन हामी त्यही बेला हाम्रो चाहिँ मृत्यु भइसकेको थियो होइन भजनसँग अझै 51:5 मा हामीले हेऱ्यौँ भने प्रभु म त तपाईँको होइन दाउदले उहाँले प्रार्थना गर्नुभएको थियो म त उहाँले भन्नुभएको थियो कि कन्फेस गर्नुभएको थियो म तपाईँको के अरे आमाको गर्भमा हुँदै म त होइन पापी जन्मेको थिएँ पापी भयो जस्तो पापको ज्याला त अवश्य मृत्यु हुन्छ होइन पापको ज्याला भनेको मृत्यु हो परमेश्वरको हामी इजिकियल 18:20 मा हेऱ्यौँ भने त्यो पाप के अरे जसले चाहिँ होइन पाप गर्दछ उसको आत्मा चाहिँ प्राण अवश्य मर्छ होइन यो चाहिँ अनि यो सबैलाई हामीलाई थाहा छ अनि यहाँ चाहिँ हामी के थियो भने हाम्रो अवस्था चाहिँ अनि हामी पाप के अरे मरेको भनेको चाहिँ हामी गडको त्योबाट एकदमै टाढा थियो क्या लाइफबाट हामी टाढा थियो अनि हामी आफै किनभने गड त जो अब लाइफको स्रोत उहाँ नै हुनुहुन्छ एभ्रिथिङ स्रोत उहाँ नै हुनुहुन्छ तर आज हामी अब डिस्कनेक्ट भएपछि पापले गर्दा डिस्कनेक्ट भएर हामी आज आफ्नै लाइफ आफैले डिफाइन गर्न खोजिरहेको थियो आफैले खोज्दै हिँडिरहेको थियो म आफैले बनाउन खोजिरहेको थिएँ होइन हामी त्यस्तो थियो नि त होइन हेऱ्यो भने कस्तो एउटा टोटल मरेको मान्छे जस्तो थियो नि होइन हेर्नुहोस् न तपाईँ मेरो आफ्नो लाइफलाई हेर्छु म पहिलाको उसलाई कतिचोटि हामीले सुनेको थियो प्रभुको बारेमा कतिचोटि सुन्यो सानैदेखि सुन्दै आएको तर कहिले मैले रेस्पोन्स नै गर्नै सकेन त्यहाँबाट के देख्छ नि म मरेको थिएँ नि त होइन मरेको मान्छेलाई यदि तपाईँले गर्नु भने यदि लास छ भने लासलाई गएर होइन जे गर्ने केही हुन्छ कोट्याए पनि केही हुँदैन होइन उसलाई गएर जति ठुलो सुरुमा बोले पनि केही पनि उसले सुन्दैन हामी उसलाई जे गरे पनि सुन्दैन अनि म आज फर्केर हेर्छु म पनि त्यस्तै थिएँ मलाई कतिले सुनाएको थियो तर बुझ्दै बुझेन क्या होइन गडलाई जुन उहाँले बोलाइराख्नु भएको थियो तर म त मरेको थिएँ होइन हामी
मरेको थियो। त्यही भएर यो म सर्टकटमा छ, यो चाहिँ यो हाम्रो अवस्था थियो होइन, यो पहिला हामी मरेका थियौँ। अनि यहाँ भनेछ कसरी मऱ्यो भने पापको कारणले गर्दा होइन। तर अनि यसमा म तपाईँ अलिकति फोकस गर्न चाहन्छु पापमा चाहिँ। खासै अब पाप भनेको के हो त होइन, के हो त पाप भनेको? हामी पाप त कति हामी लाइटली डिफाइन गर्छौँ होइन। पापलाई अब सिम्पली के भन्छ, पाप भनेको चाहिँ चोरी गर्नु होइन, हत्या गर्नु होइन, ढाँट्नु होइन, अनि यस्तै हामी जति यस्तो कुराहरूलाई गर्छौँ त, व्यभिचार गर्नु हुँदैन होइन, अरूलाई घृणा गर्नु हुँदैन, यी सबै यसलाई भन्छ यो चाहिँ हो, यो गरेन यो चाहिँ हो, हामीले यो भनेको यसलाई पाप भन्छौँ नि त होइन। तर यो त यो हो, पापै हो यो। तर यो चाहिँ यसलाई चाहिँ हामीले नयाँ तरिकाले हेर्न सक्छौँ कि पाप यस्तो पाप भनेको त्यो हो, तर यो चाहिँ एउटा कस्तो एउटा मेनिफेस्टेसन मात्रै हो, तर त्यसको भित्र जहर त अर्कै छ नि त होइन। त त्यो होइन नि त। सपोज तपाईँले हेर्नु क्यान्सर लागेको मान्छेलाई के हुन्छ होइन, उसलाई ज्वरो आउँछ होइन, उसलाई कहिले झाडा पखाला लाग्छ, उसलाई खोकी लाग्छ, के हुन्छ बाहिर। तर उसलाई त हामी बाहिर हेर्दै ज्वरो आएको उसलाई भन्न मिल्दैन नि त होइन। त उसलाई भएको त उसलाई क्यान्सर भएको छ नि त। क्यान्सरले गर्दा चाहिँ एभ्रिथिङ त्यो उसको सिस्टममा सबै ड्यामेज गरिदिएको छ। अनि जति मेनिफेस्ट भएको छ यो चाहिँ सबै यो त पछि निस्केको कुरा हो नि त। यो भनेको भित्र त्यो पाप भने चाहिँ बाहिर देख्यो भने डेप्थमा छ क्या, चाहिँ एकदमै भित्र छ यो चाहिँ भित्रबाट आउने कुरा हो क्या है। अनिखेर यहाँ खास भने बाइबलमा पाप भनेको चाहिँ के भन्दा चाहिँ पापलाई चाहिँ वर्ड होइन, यसलाई चाहिँ सिन भन्छ नेपालीमा, होइन सरी इङ्ग्लिसमा सिन भन्छ। अनि यसलाई चाहिँ ग्रिक वर्डमा चाहिँ हमार्तिया भन्दो रहेछ, हमार्तिया HAMARTIA हमार्तिया भन्दो रहेछ। यो भनेको चाहिँ एउटा कस्तो भने के भन्छ, एउटा के अरे मिस द मार्क रे क्या, आफूले जुन एम गरेको उसलाई चाहिँ यदि सबै कसैले यो चाहिँ एउटा कस्तो सिकारीको जस्तो एउटा शब्द हो अरे। यदि कसैले मैले त्यहाँ चाहिँ होइन कसैले सिकारीहरूले के गर्छ, धनुष बाण हान्छ नि त होइन, उसले हान्दाखेरि चाहिँ त्यो जब उसले पोइन्टमा लाग्यो भने त्यो चाहिँ मिस हुन्छ नि त होइन। त्यसलाई चाहिँ अब पाप भनेको चाहिँ हामीले के भन्छ, यो चाहिँ इङ्ग्लिसमा अनि जब ग्रिकमा हामी हेर्दाखेरि चाहिँ यो चाहिँ मिस द मार्क रे होइन। अनि तपाईँहरूले यदि रोमी 3:23 हामीले हेऱ्यौँ भने त्यहाँ के छ हेर्नुहोस् त होइन, हामी सबैले पाप गरेका छौँ अनि परमेश्वरको महिमामा पुग्नलाई चुकेका छौँ है। पाप भनेको के हो भने परमेश्वरको, त्यहाँबाट हामी थाहा पाउँछौँ, त्यहाँबाट हामी डिफाइन हुन्छ परमेश्वरको महिमामा पुग्न चुकेका छौँ है। यो हामी अब कस्तो हामी डिफाइन गर्छौँ त, गर्दाखेरि चाहिँ पाप भने के हो, मैले कति कुरा गरेको छु यो एज अ यो हाम्रो डुइङमा मात्र हेर्छ। तर यो चाहिँ यस्ता हेऱ्यो भने चाहिँ पाप भनेको चाहिँ एउटा फेलियर टु डु होइन, फेलियर द्याट वाट आई सपोज टु डु होइन। मैले जुन गर्नुपर्ने कुरा चाहिँ थियो त्यसलाई चाहिँ मैले पुर्याउन सकेन भने त्यो चाहिँ पाप। त्यो पाप त ठुलो एउटा डेफिनेसन है, एउटा मिस द मार्क भन्छ। अनि तपाईँले रोमी 1:21 हेऱ्यो भने त्यहाँ चाहिँ के भन्छ, उनीहरूले चाहिँ होइन सबै मान्छेलाई थाहा उनीहरूले चिनेको थियो, परमेश्वरलाई चिनेको थियो, तर उनीहरूले परमेश्वरलाई महिमा दिएनन् होइन भनेको छ। यो कस्तो यसो के भन्छ, पाप भनेको चाहिँ के भने, पाप भनेको फेलियर टु, यसलाई के भन्छ ग्लोरिफाई गड रे। पाप भनेको चाहिँ एउटा डेप्थमा यसको चाहिँ डेफिनेसन यो हो कि परमेश्वरलाई हामीले महिमा दिनलाई चुकेका छौँ होइन। हो हामी सबैको आफ्नो एउटा लेभल छ होइन, तर हामी कोही पनि पर्फेक्टनेसमा पुग्नै सकेको छैन नि त होइन। हामी सबै केही न केही हिसाबले जो पनि चुकेको छ। अनि यसलाई अझ हामीले अर्को तरिकाले हेऱ्यो भने है, अझ म तपाईँहरूलाई अलिकति होइन यसलाई इलिस्ट्रेट गर्न चाहन्छु। यदि होइन अब सपोज हामी हाम्रो ब्याप्टिजम हुँदैछ है, हाम्रो कहिले कतिमा रे है 28 सेप्टेम्बर है, हामी ब्याप्टिजम गर्दैछौँ। अनि पाप यसलाई चाहिँ होइन, यदि सपोज हामी हिज ग्लोरी नेपाली चर्च चाहिँ सबैजना होइन हामी चाहिँ त्यहाँ अब बिचमा जानेछौँ होइन, त्यहाँ गएर चाहिँ सपोज हामी सबैजना त्यहाँ लाइन लगाउने है, अनि त्यहाँ गएर जम्प गर्न लगाउने है, त्यहाँ चाहिँ के बिचको छेउमा उभिने सबैलाई चाहिँ पालै जम्प गर्न लगाउने। अनि हाम्रो टार्गेट चाहिँ कहाँ भने न्युजिल्यान्ड, कसले होइन हाम्रो त्यो टार्गेट चाहिँ कहाँ न्युजिल्यान्ड पुग्नुपर्ने 1 जम्पमा है। अनिखेर हामी लाइनअप गराउँछ है, सबैजना दौडिने, अनि हामी जम्प गऱ्यौँ भने के हुन्छ होइन, हामी एक सबैको होइन डिफ्रेन्ट लेभल हुन्छ होइन। सबै अब मेबी स्टेफन भाइले होइन सबभन्दा होइन टाढा पुग्छ होला, कि उसको खुट्टा लामो छ होइन, जेनिस भाइ पनि सेकेन्डमा आउँछ होला। यिनीहरूले लास्टमा उनीहरूले मैले त्यो हामी के अरे स्याकल क्लोथको त्यो गरेको थिएँ, जम्प गर्दाखेरि यिनीहरू जम्प गरेर देखाएको थिएँ, यस्तो जम्प गरेको 3 चोटिमा त उनीहरू पुगिसक्यो, त्यो टार्गेटमा पुगिसक्यो। हामी चाहिँ 10-15 चोटि लाग्यो, त्यही पनि लड्दै उनीहरू पुग्छ होला। तर हामी यो के हेर्छौँ यहाँ हेऱ्यो भने, तर उनीहरू जति मान्छेले जति जम्प गरे पनि क्या उनीहरू कहाँ पुग्छ, त्यही पानीमै झर्छ नि होइन, त्यही पापकै सागरमै डुब्छ उनीहरू त होइन। जति ठुलै जम्प गरोस् अब एकचोटि छोएपछि सक्यो, यदि यो त एउटा मात्रै छ नि त
किनभने अब गडमा हामी यदि म्याथ्यु 5:48 मा के भन्नुभएको छ उहाँले होइन देयरफोर होइन बी ए पर्फेक्ट किनभने चाहिँ पर्फेक्ट हो सिद्ध हो जसरी मेरो होइन स्वर्गमा बस्ने पिता सिद्ध हुनुहुन्छ है अनि पिटर हामी 1:1 पहिलो पत्रुस 1:21 मा हेऱ्यौँ भने त्यहाँ लेखेको छ होइन हामी के अरे परमेश्वर के अरे पवित्र हुनुहुन्छ देयरफोर तिमीहरू पनि पवित्र हो अब यो पाप यसो हेर्नु त को चाहिँ होइन को चाहिँ आज पवित्र छ को सिद्ध छ कोही पनि छैन सबैजना चुकेको छ अनि यो हामी फेरि त्यो जम्पलाई हेऱ्यौँ भने ठ्याक्कै यो त्यस्तै हुन्छ जम्प पनि क्या हामी हो कोही पनि पुग्नै सक्दैन क्या न्युजिल्यान्डसम्म त यो त इम्पोसिबलै छ होइन हामी आफ्नो क्या अब हो कोही मान्छे अब हेऱ्यो भने ए होइन म त ठिक छु नि त म राम्रो छु भनेर मान्छेले कतिले भन्छ नि त होइन कति म त राम्रो मान्छे हो भन्छ तर यसलाई त्यही यसमा हेऱ्यो भने त एउटा स्टेफन भाइ जस्तै भन्दा होइन कति हो अलिकति टाढा हो कोही कसैको मोरालिटी कोहीको नैतिकता राम्रो होला एउटाको भन्दा तर त्यो महिमामा पुग्नलाई चुक्यो नि त ऊ त पुगेको छैन त्यो यति लामो छ नि त हामी सबैको अब कसै होइन कति त्यो उदाहरण यसले चाहिँ जब यो हामी यो तरिकाले बिब्लिकल उसमा चाहिँ हाम्रो पापलाई हेर्दछ नि हाम्रो छुट्टै ऊ आउँदो रहेछ ताकि यो चाहिँ इम्पोसिबल छ हामीले पापबाट छुटकारा पाउनु चाहिँ इम्पोसिबल छ त्यही भएर कति हामी धर्ममा हेर्छौँ धर्ममा सबै के छ पापबाट छुटकारा पाउनुको लागि मान्छेहरूले होइन राम्रो काम गर्नु छ यो गर्नु छ त्यो गर्नु भन्छ तर हाम्रो क्रिस्चियनिटी के छ भने हामी चाहिँ पहिला राम्रो काम गर्नुको लागि चाहिँ परमेश्वरले हामीलाई पहिला के गर्नुहुन्छ किन्नुहुन्छ पहिला हि हेज टु रिडिम फर्स्ट होइन हामीले उहाँले हामीलाई किन्नुहुन्छ हामीलाई उहाँले मुक्ति दिनुहुन्छ अनि मात्रै हामीले चाहिँ जब बल्ल हामीले उहाँको लागि हामी होइन महिमामा राम्रो कामहरू गर्न सक्छौँ है अनि तपाईँहरूले यो हामी यदि यो किन मैले तपाईँलाई यो पापको बारेमा चाहिँ किन भन्दैछु भने जब हामी पापलाई चाहिँ यो तरिकाले हेर्छौँ क्या अनि बल्ल हाम्रो मुक्तिलाई चाहिँ यस्तो ठुलो यस्तो ग्रान्ड उसमा हामी हेर्न थाल्छौँ यस्तो छ कि अब जति तपाईँले चाहिँ जति हाम्रो आफ्नो डिप्राइभिटी किनभने यहाँ कुरा गरेको छ डिप्राइभिटी यो कस्तो छ भने यहाँ त मान्छे हामी अपराधमा मरेको छौँ हामी यति खत्तम थियौँ पहिला अब मान्छेहरूले अहिले पुरै गर्न चाहँदैन कि जहिले हामी भन्दा चाहिँ होइन उसलाई कम्फर्ट गर्नुपर्छ उसलाई अफेन्ड गर्नु हुँदैन होइन यो त पापी छस् त यस्तो भनेर भन्नु हुँदैन भनेर भन्छ तर त्यो भनेकै कति ठुलो गल्तीहरू त यदि क्यान्सर लागेको मान्छेलाई चाहिँ तँलाई केही पनि भएको छैन त ठिक छस् भनेर हामीले थुम्थुमा हामी कस्तो होला त्यो जस्तो ठुलो होइन एउटा इभिल केही पनि हुँदैन होला तर हामीले चाहिँ कसरी हुन्छ अब एकअर्कालाई चाहिँ कसरी हामीले चाहिँ मेन हाम्रो गोल भनेकै ताकि हाम्रो कुन चाहिँ अवस्थामा थियो होइन हामी कुन चाहिँ थियो यो पाप भनेको के हो यो यसलाई चाहिँ जब हामी यसलाई एक्सप्लोर गर्न थाल्छौँ अनि यहीबाट हाम्रो फाउन्डेसन भनेकै यही हो क्या हाम्रो फाउन्डेसनै हामीले अहिले प्रार्थना गरिरहेको छौँ होइन अब जुन चर्चको फाउन्डेसन वर्ड अफ गडमा बसेको जुन तपाईँ होल बाइबलमा हेर्नुहोस् हामी जहाँ पनि देख्छौँ मान्छेको एउटा स्टोरी छ गडको स्टोरी छ मान्छेको स्टोरी छ जहाँ पनि छ मान्छेको फेलियर मात्रै छ एभ्री वान जसले पनि फेल भएको छ जो पनि पापमा छ जो जति हामी स्टोरीहरू छ सबैजना भएको छ अनि कोही पनि फ्री नै छैन क्या अनि त्यही भएर हामी जति अब पापलाई चाहिँ हामी जब हामी एक्सप्लोर गर्न थाल्छौँ अनि हाम्रो स्याल्भेसनलाई चाहिँ यस्तो एउटा यति ठुलो तरिकाले यस्तो महिमामा हामीले देख्न थाल्ने रहेछ अनि है तपाईँलाई अनि अलिकति म तल पढ्छु है अनि ती पापमै च्याप्टर 2 भर्स 2 मा हेर्नुहोस् त यस्तो यो पाप अनि ती पापमै बितेको समयमा संसारको रीतिअनुसार आकाशको अधिकार शासककर्ता त्यस आत्माअनुसार हिँड्थ्यो जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्दछ है हामी यस्तो कस्तो हेर्दा अब हाम्रो माइन्ड पुरै हराएको छ डिप्रेभ छ म पुरै अब हराएको छ होइन टोटल डेड छ अनि फेरि अब संसार छ फेरि शैतानको हातमा छ शैतानले पुरै होइन हाम्रो अब जे शैतानले दिदीले भन्नुभयो त है अब अझै दिदीले ठ्याक्कै भन्नुभयो त शैतानको हामी दास भएका छौँ नि त होइन उनीहरूलाई अब हामीलाई केही पनि थाहै छैन कहाँ जाँदैछ थाहा छैन तर शैतानले पुरै क्याप्टिभ बनाएको छ हामी दासमा छौँ त्यसले जेही भन्छ अहिले अब हामी कति संसारमा हेऱ्यौँ न होइन संसारको के भन्छ संसारको रीतिअनुसार भन्छ अहिले हेऱ्यो भने कस्तो संसारको रीति अहिले कस्तो छ होइन यो ह्युम्यानिजम भन्छ मान्छेलाई होइन अब मान्छेलाई प्लिज गर के अरे तँलाई जेले खुसी पार्छ त्यही गर ह्युम्यानिजम त्यसो हुन्छ तँलाई जेले खुसी पार्छ त्यही गर जस्ट डु एज यु विल होइन एज लङ एज मेक्स यु ह्याप्पी यस्तो छ संसारको रीति यस्तो छ अर्को हेऱ्यो के छ मेटेरियल छ होइन जति तैँले जति जोड्नु छ जोड मजाले एउटै लाइफ हो मजाले जोड्नुपर्छ मेटेरियल होइन यति जोडेको जोडे अनि अर्को चाहिँ एडल्ट्री कति अहिले होइन मान्छेको यो संसार कति उसमा एडल्ट्रीमा फसेको छ अहिले होइन कस्तो एउटा
यो सेक्स भन्ने कुरालाई कति गरेको छ अहिले हेर्नुहोस् त हामीले यस्तो छ संसारको रीति छ अहिले क्या अनि तर यसको बिहाइन्ड चाहिँ के भनेछ भने आकाशको अधिकारको शासक अर्थात् त्यसको आत्माअनुसार हेर्थ्यो अरे तर यसमा यो कसले गरिरहेछ भन्दाखेरि चाहिँ यो त सबै यसको बिहाइन्ड चाहिँ होइन यो आकाशको रीतिहरू छ नि त होइन एफिसी हामीले 6:19 हेऱ्यो भने त्यहाँ कति सबै प्रधानताहरू त्यसको विरुद्ध कति माथि यो स्वर्गीय स्थानमा भएको यो दुष्टको यो दुष्टाइका आत्माहरू छ नि त उनीहरूले सबै गराइरहेको छ अनि हामी त अब कस्तो हेर्दा अब हृदय अलरेडी खत्तम छ रेड छ पहिले होइन सत्य केही पनि थाहा छैन अनि अब फेरि शैतानको पासमा छ उसले जे भन्यो त्यही दास पुरै गरिरहेछ हेऱ्यो भने त कस्तो भने शैतानको एउटा के अरे पुरै अब हामी त शैतानको एउटा के अरे एउटा काम गर्ने ठाउँ जस्तो भएछ अरे एउटा यो चाहिँ कस्तो भने एउटा उसले भने त यो चाहिँ कस्तो भने एउटा मान्छे जस्तो एउटा के अरे फलामको काम गर्ने मान्छे हुन्छ नि फलामको काम गर्ने चाहिँ अब ठुलो उनीहरूले के गर्छ उनीहरूले वेटिङहरू गर्नुपर्छ होइन भट्टीको ठुलो भट्टी हुन्छ नि त भट्टीमा चाहिँ उसले के अब काम गरिरहेको हुन्छ नि अन्त भट्टीबाट चिम्नी हुन्छ माथि होइन चिम्नीबाट चाहिँ के हुन्छ कहिलेकाहीँ स्पार्क निस्केको हुन्छ धुवा निस्केको हुन्छ नि त होइन त्यहाँ भित्र चाहिँ अब भित्र चाहिँ त्यहाँ चाहिँ मान्छेले काम गरिरहेको छ नि त अनि माथिबाट चाहिँ के हुन्छ स्पार्कहरू निस्किन्छ अनि यो चाहिँ अब कस्तो हाम्रो उसमा हेऱ्यो भने चाहिँ अब हामीभित्र के छ भने अब यो हेऱ्यो भने शैतानले हामीलाई चलाइरहेको छ नि त मान्छेलाई अहिले हेऱ्यो भने होइन हामी पहिला यीशु क्रिस्टमा आउनुभन्दा अगाडि हामीलाई शैतानले चलाएको थियो हामी पुरै उसको बन्धनमा थियो अनि अब के गर्थ्यो भने हाम्रो मुखबाट जे पनि निस्किन्थ्यो होइन कति होइन जे होइन एभ्री वर्डमा हाम्रो कति होइन कति त्यो नराम्रो कुरोहरू निस्किन्थ्यो हाम्रो होइन जता हेऱ्यो त्यतै घृणा गरेछ कति थियो क्या यो चाहिँ अब कस्तो रे भन्दा त्यो एउटा जुन यो चिम्नीबाट निस्केको त्यो आगोको झिल्का जस्तो रे तर भित्र मेन चाहिँ त्यहाँ शैतानले काम गरिरहेको छ नि त काम गर्ने त शैतान हो नि त जसरी उसले चाहिँ एउटा त्यो होइन फलामको काम गर्ने मान्छेले चाहिँ होइन भित्र जति त्यो गरिरहेको हुन्छ नि अनि त्यसले चाहिँ अब बाहिर स्पार्क पठाइरहेको हुन्छ अनि त्यो बाहिर जति चिम्नीबाट जति त्यो स्पार्क देखिन्छ त्यो चाहिँ हाम्रो जति मेनिफेस्टेसन छ जति पापको बाहिर निस्किने कुराहरू छ त्यो चाहिँ तर भित्र डेप्थमा छ क्या किनभने यो चाहिँ अब अहिले झन् हामी शैतानको बन्धनमा छ शैतानले हामीलाई चलाएको थियो पहिला अनि हामी यस्तो उसमा छौँ अब तपाईँ 3मा हेर्नु है अनि तिनीहरूको बिचमा हामी सबैले शरीर र मनका लालसाहरू पुरा गर्दै बितेको समयमा आफ्ना शरीरको कुइच्छाहरूमा जीवन बितायौँ र स्वभावले हामी अरू जस्तै क्रोधका सन्तान थियौँ रे है यो कस्तो छ यो तपाईँहरूले पछि तपाईँले पढ्न पनि सक्नुहुन्छ यो यति डेप्थमा छ कि हामी होइन हामी तपाईँ यस्तो थियो हामी अब शैतानले हामी पहिला मरेको छ शैतानले चलाइरहेको छ अनि हामीले जे मनलाई त्यही गरेको छ पुरै गडको एगेन्स्टमा गइरहेछ होइन एभ्रिथिङ गडको सबै क्रिएसनले गडलाई ग्लोरिफाई गरिरहेछ तर हामी मान्छे जब आउँछौँ एभ्री उसमा चाहिँ हामी एगेन्स्टमा गइरहेछ अनि यहाँ शैतानले जे भन्यो हामी त्यसै चलेर हिँडिरहेछौँ अनि यहाँ भनेछ लास्टमा स्वभावैले हामी त अरू जस्तै क्रोधका सन्तान थियौँ है कस्तो क्रोधको सन्तान यो क्रोध भने कसको क्रोध गडको कस्तो होला गडको क्रोध हामी कतिचोटि हामीले गडलाई डिफाइन गर्दा जहिले हामी होइन गड ग्रेसियस हुनुहुन्छ उहाँ चाहिँ प्रेमिलो हुनुहुन्छ उहाँ एकदम रिसाउनमा ढिलो हामी यस्तरी कति डिफाइन गरे हुन्छौँ तर गड यहाँ भन्छ गड उहाँको हामी चाहिँ क्रोधको सन्तान थियौँ है तपाईँले हामी यस्तो बुझ्न यो तपाईँले बुझ्नुहोस् कि गड चाहिँ हो यस हामी उहाँ लभ हुनुहुन्छ उहाँ प्रेम हुनुहुन्छ उहाँ अनुग्रही हुनुहुन्छ तर साथसाथमा उहाँ चाहिँ एउटा क्रोधको परमेश्वर हुनुहुन्छ किनभने उहाँले चाहिँ पापलाई अनि इभिललाई एकदमै घृणा गर्नुहुन्छ उहाँले सत्यलाई उहाँले माया गर्नुहुन्छ यदि उहाँले घृणा गर्नु भएन त उहाँ एउटा सिद्ध परमेश्वर नै हुनुहुन्न होइन किनभने उहाँ एउटा सिद्ध परमेश्वर हुनुहुन्छ यदि एउटा मान्छेले मैले यदि कसैलाई गल्ती काम गरेकोलाई मैले यदि इभिल भइरहेको छ उसलाई त होइन यदि मैले त्यसको विरोध गरेन भने होइन त्योभन्दा इभिल म हुनेछु अनि इन द सेम वे गड होइन गडले चाहिँ कहिले पनि पापलाई ओभरलुक गर्न सक्नुहुन्न गड चाहिँ एउटा उहाँको हामी त्यसमा नजाउँ यो चाहिँ गडको यसलाई के भन्छ एट्रिब्युट्स भन्छ गडको एट्रिब्युट्स उहाँको चाहिँ एउटा वान अफ द एट्रिब्युट्स यो गडको चाहिँ क्रोध भन्छ ऱ्याथ अफ गड यो चाहिँ हामीमा यो चाहिँ सिद्ध परमेश्वरको चाहिँ हामीमा थियो यो क्रोध चाहिँ हामीमा थियो होइन हामी यसरी हिँडिरहेका थियौँ तर उहाँको क्रोध हामीमा थियो अनि हामीमा कुनै पनि एउटा अप्सन नै थिएन हामी कतै मृत्युतिर धकेलिँदै थियौँ होइन हामी त मरेको एउटा लास जस्तै थियो नि होइन लास जस्तै
एक दिन हामी कुहिएर जाँदै थियौँ हो लासहरू डिफ्रेन्ट तरिकाले होइन आफ्नो टाइममा कति कुहिन्छ तर धेरै थोरै कुहिने समय हुन्छ तर हामी त्यसरी कुहिँदै जाँदै थियौँ तर गडले तर हामी 4मा अब हेर्नेछौँ तपाईँ 4मा हेर्नुहोस् त तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ र महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो है यहाँ कस्तो यति ग्लोरियस कुरा छ तर परमेश्वरले बट गड भन्छ इङ्ग्लिसमा बट गड हामी यस्तो अवस्थामा थियो तर परमेश्वर है एभ्रिथिङ कति होइन अहिलेसम्म हामी कति एउटा यस्तो हामी एउटा कति क्रोध छ नि त अनि गडको छ त हामी टोटल एगेन्स्टमा छौँ एभ्रिथिङ हामी गडको एगेन्स्टमा गइरहेको थियो होइन यदि अब तपाईँलाई थाहा छ नि त म हेर्दा मेरो आफ्नो लाइफमा हेर्छु म यति एभ्री उसमा एगेन्स्टमा गएको थिएँ तर हामी हेर्छौँ फर्स्टमा तर परमेश्वर है कति एभ्रिथिङ चेन्जेस न तर परमेश्वर है बट गड उहाँ चाहिँ दया गर्नमा धनी हुनुहुन्छ उहाँ आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो र हामी अपराधमा मरेकै भए तापनि उहाँले हामीलाई क्रिस्टसँगै जीवित पार्नुभयो र अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ अनि हामीलाई सँगसँगै बढाएर उठाउनुभयो र क्रिस्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नुभयो र क्रिस्ट येशूमा हामीतर्फ भएको उहाँको दयाद्वारा पछि आउने युगहरूमा उहाँको अनुग्रहको अपार धन देखाउनका निम्ति किनकि तिमीहरू विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ र यो तिमीहरू आफैबाटको होइन यो त परमेश्वरको दान हो र कामहरूबाटको होइन नत्र त कसैले घमण्ड गर्नेछ किनकि हामी असल कामहरूका निम्ति क्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौँ र जुन कामहरूबाट हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिमीलाई तयार पार्न भएको छ हेर्न हामी यस्तो थियौँ हामी पापमा मरेको थियौँ तर गडले हामीलाई यस्तो गर्नुभयो आज अनि म तपाईँहरूलाई रिमाइन्ड गर्न चाहन्छु होइन यो चाहिँ हामीलाई ती यो मुक्तिमा चाहिँ जब क्राइस्ट हाम्रो लागि क्रुसिफाई हुनुभयो उहाँले जब त्यो पिताको क्रोधलाई लिनुभयो होइन हाम्रो एउटा हामी पापमा हामीले त्यो जुन डिजर्भ गर्ने जुन त्यो क्रुसको त्यो एउटा जुन त्यो एउटा सफरिङ थियो जुन त्यो ब्लिडिङ त्यो डेथ होइन जुन हामीले गर्नुपर्ने हामी जानुपर्ने थियो तर उहाँले हाम्रो लागि लिनुभएको छ गडले उहाँले आफ्नो एकलौटी पुत्रलाई होइन पठाए संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जस्तो पापीहरू होइन हामी बाँच्न सकौँ हामीलाई कति आशा छ होइन सो म तपाईँहरूलाई भन्न चाहन्छु होइन यो चाहिँ हाम्रो फाउन्डेसन छ तपाईँहरूले बुझ्नु अझै बस अब धेरै हामीसँग टाइम छैन है 6:14 भइसकेको छ तपाईँले मेरो एउटा यही इच्छा छ कि जस्तो पावलले उहाँले प्रार्थना गर्नुभयो कि यो तपाईँले यो चाहिँ एउटा छ कि हामीले यो हाम्रो मुक्तिलाई चाहिँ हामीले देख्न सकौँ होइन हामीले यो मुक्तिको महानतालाई हामीले अझै हेर्न सकौँ हाम्रो यो पहिला हाम्रो पास्टलाई चाहिँ हामीले कहिले पनि नबिर्स्यौँ होइन यसले चाहिँ किन यसले नै हामीलाई चाहिँ एभ्रिडे हामीलाई चाहिँ यसबाट किन हाम्रो लाइफै के छ क्रसमा एभ्रिडे जानुपर्ने छ नि त होइन हामी डेली हामी चाहिँ आफै क्रुसिफाई भएर हिँड्नुपर्नेछ अनि हामी जब यो उसलाई हेर्छौँ भने हामीलाई साहस आउँछ होइन जब उहाँले हामीलाई जुन हामी कस्तो थियो पहिला यस्तो मान्छेलाई अनि उहाँले यस्तो नयाँ जन्म दिनुभयो यो महान मुक्ति दिनुभयो हामी त एउटा क्रोधको सन्तान थियौँ होइन हामीलाई कुनै पनि एउटा केही पनि आशै थिएन हामी एउटै तर हामीले उहाँको क्रोधलाई मात्रै हामीले चाहिँ डिजर्भ गर्थ्यौँ होइन अनन्त नरकमा हामीले डिजर्भ गर्थ्यौँ तर उहाँले हामीलाई आज हामीलाई होइन यसरी क्रिस्टसँगै उहाँले बौराएर उठाएर हामीलाई स्वर्गीय स्थानहरूमा राख्नुभएको छ त्यही भएर हामी जब हाम्रो पहिला हाम्रो बितेका कुराहरूलाई चाहिँ हामी हेर्छौँ होइन हामी जति हेर्छौँ उहाँको उसलाई क्रुसलाई चाहिँ हामी हामीले चाहिँ त्यति हामी चाल्न सक्छौँ क्या त्यति हामीले प्रचार गर्न सक्छौँ अरूलाई जब हामी डेली यस्तरी जिउन थाल्छौँ होइन त्यति हामी आफ्नो होइन एभ्रिथिङबाट हामी यति फ्रिडम पाउँछौँ किन हामी यति फाइट गर्नुपर्ने कुराहरू छ हामीलाई कति लिगलिजमले हामीलाई फाइट गर्छ यति हामी गर्दा गर्दै फेरि हामी क्रुसमा आएको हुन्छौँ तर बिस्तारै हामी आफ्नै उसमा गइसकेका हुन्छौँ तर यदि हामीले यो पाप भन्ने कुरालाई चाहिँ अझ कोट्याएर हेरेन भने यसको यो भग्नावेश यसको यति डरलाग्दो उसलाई हेरेन भने हामी फेरि त्यही कुराहरूमा डोरिन्छौँ क्या अनि परमेश्वरले हामीलाई जुन राखिदिनु भएको जुन हाम्रो एउटा कलिङहरू छ जुन यो सामर्थ्य हामीलाई उहाँले दिनुभएको छ हामी बिस्तारै हामी फेरि हराउँदै जान्छौँ तर जब हामी यसमा फर्किन्छौँ फेरि होइन फर्किएपछि हामी रेडी हुन्छौँ कि हामीलाई हामी होइन उहाँको सुसमाचार प्रचार गर्नको लागि हामी रेडी हुन्छ एनी टाइम जब हामीमा यो अलाइभ हुन्छ एभ्रिडे हामी जब यसमा जिउन थाल्छौँ
किन यही नै गस्पल भनेको यही त हो नि होइन सुसमाचार भनेको यही हो जब हामी सुसमाचार यसरी हामी हिँड्न थाल्छौँ एभ्रिडे हामीले मान्छेहरूको अगाडि हामीले हाम्रो यो जुन सुसमाचार पुर्याउनु पर्नेछ त्यसलाई हामी पुर्याउन सक्छौँ होइन अनि हामीले जति यही क्रुसको बेला जति बलिदानलाई हेर्छौँ जुन हामी जस्तो पापबाट हामी बचेको छ त्यसलाई हेर्छौँ बल्ल अनि हामी एउटा सेक्रिफिसियल लमा होइन किन हाम्रो क्रिस्चियन भर्च्युहरू छ नि त हामीले त प्रार्थना गर्नुपर्ने छ इन्टरसेसरी प्रेयर छ होइन अरूको लागि प्रार्थना गर्नुपर्ने छ अनि उहाँको सुसमाचारलाई प्रचार गर्नुपर्ने छ होइन अनिखेर हामीले चाहिँ अरूको लागि एउटा सेक्रिफिसियल लभ होइन हाम्रो तिनवटा मेन भनेको यही त हो नि हामीले गर्ने होइन इन्टरसेसरी प्रेयर अनि प्रोक्लेमेसन अफ गस्पल अनि एउटा के भन्छ सेक्रिफिसियल लभ यो चाहिँ तिनवटा हामीले गर्नैपर्छ अनि त यो गर्नको लागि त होइन हामीले देख्छौँ हामीले त्यो बुझेन भने हाम्रो शक्ति कहाँ छ त्यो शक्ति हामीले गरेर हामीले इम्पोसिबल हुन्छ त्यो आज म तपाईँहरूलाई यही वचन लिएर चाहिँ आशिष गर्न चाहन्छु हामी चाहिँ एक्चुअली पापमा मरेका थियौँ तर उहाँले आज हामीलाई जीवित पार्नुभएको छ हुन्छ हामी सबैजना उठ्नेछौँ प्रार्थनाको लागि हालेलुया प्रभु तपाईँलाई धन्यवाद चाहे महान जीवित परमेश्वर प्रभु तपाईँलाई महिमा स्तुति प्रशंसा आदर अनि भक्ति तपाईँलाई प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ साँच्चै परमेश्वर हामी एकपटक पापमा मरेका थियौँ प्रभु हामी त्यो संसारको रीतिअनुसार हिँडेका थियौँ प्रभु अनि त्यो प्रभु यो अन्धकारको शक्तिको प्रभु त्यो दासत्व भएर हामी हिँडेका थियौँ प्रभु अनि हामी अन्त्यमा हामी एउटा क्रोधको सन्तान थियौँ परमेश्वर प्रभु साँच्चै हामीले त्यो तपाईँको एउटा पर्फेक्ट परमेश्वर तपाईँको त्यो क्रोधलाई प्रभु हामी डिजर्भ गर्ने थियौँ प्रभु किनभने हामी यति इभिल थियौँ परमेश्वर हाम्रो हृदय यति इभिल थियो प्रभु तर तपाईँले आज हामीलाई किनभने हामी पापमा मरेका थियौँ परमेश्वर तर तपाईँले आज हामीलाई बौराएर परमेश्वर यसो क्रिस्टले प्रभु हामीलाई त्यो स्वर्गीय स्थानमा राख्नु भएको छ प्रभु हामीलाई मृत्युबाट बौराएर उठाउनु भएको छ प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु यो तपाईँको यो महान मुक्तिलाई प्रभु हामी अझै केलाएर हेर्न चाहन्छौँ प्रभु अझै हामी प्रभु अझै यसमा डुब्न चाहन्छौँ परमेश्वर अझै हाम्रो पापलाई प्रभु यो पाप भनेको के रहेछ प्रभु हाम्रो पापलाई प्रभु अझ हामी हेर्न चाहन्छौँ परमेश्वर ताकि तपाईँको प्रभु यो क्रुसको बलिदानलाई परमेश्वर हामी प्रभु यो तपाईँको यो क्रुसमा राखिदिनु भएको प्रभु यो यति सुन्दर प्रभु तपाईँको मिठासलाई प्रभु हामीले ग्रहण गर्न सकौँ प्रभु साँच्चै प्रभु तपाईँको एउटा दासले भन्नुभयो जस्तो प्रभु अन्टिल एन्ड अनलेस द सिन पाप जबसम्म तिमीहरूको हृदयमा तितो हुँदैन जबसम्म तितो हुँदैन तबसम्म तिमीहरूलाई क्रुस कहिले पनि मिठो हुँदैन भनेर उहाँले भन्नुभएको प्रभु साँच्चै परमेश्वर यो सही छ प्रभु आज म प्रार्थना गर्दछु आज यहाँ कतिजना तपाईँका छोराछोरी हुनुहुन्छ प्रभु उहाँले तपाईँको प्रभु त्यो क्रुसको उसलाई उहाँले देख्न सक्नु भएको छैन प्रभु तर म समय प्रार्थना गर्दछु प्रभु तपाईँ प्रभुले प्रभु उहाँको त्यो हृदयका आकार खोलिदिनुहोस् प्रभु तपाईँमा प्रभु राख्नुभएको प्रभु त्यो मुक्तिलाई देख्न दिनुहोस् प्रभु उहाँको प्रभु त्यो भावलाई उहाँ तपाईँले देखाइदिनुहोस् परमेश्वर उहाँको त्यो प्रभु त्यो रियालिटीलाई पनि देखाइदिनुहोस् प्रभु यो उहाँको जीवनको यो रियालिटीलाई देखाइदिनुहोस् प्रभु तपाईँ साँच्चै परमेश्वर त्यो ठुलो पिक्चर दिनुहोस् प्रभु यो जीवनको प्रभु तपाईँले उहाँलाई छुटकारा दिनुहोस् प्रभु म प्रार्थना गर्दछु प्रभु यो समय प्रभु तपाईँले उहाँलाई अनुग्रह गर्नुहोस् दोहोऱ्याउनुहोस् परमेश्वर प्रभु तपाईँलाई धन्यवाद छ प्रभु धन्यवाद परमेश्वर तपाईँलाई धन्यवाद प्रभु हामीलाई सहायता गर्नुहोस् प्रभु हामीलाई सहायता गर्नुहोस् तपाईँको क्रुसमा हामी अझै रमाउन चाहन्छौँ अझै नजिकबाट हेर्न चाहन्छौँ प्रभु अनि हामी कहिले बिर्सिन चाहँदैनौँ कहिले टाढा जान चाहन्नौँ परमेश्वर किनभने यसैमा सबै मुक्ति छ क्रुसमा नै तपाईँको छुटकारा छ प्रभु क्रुसमा हाम्रो शान्ति छ अनि क्रुसमा नै प्रभु तपाईँको सुसमाचारमा प्रभु यो उसमा नै प्रभु हाम्रो मेल मिलाप छ प्रभु हाम्रो लागि प्रभु त्यो थकाइको मेटान छ हाम्रो विश्राम छ परमेश्वर प्रभु तपाईँलाई धन्यवाद चढाउँछु हामी प्रभु हरेक दिन हामीलाई तपाईँको क्रुसमा प्रभु यसमा प्रभु हामीलाई जिउन सिकाउनुहोस् धन्यवाद प्रभु तपाईँलाई सबै महिमा तपाईँलाई दिँदछु अब तपाईँले काम गर्नुहोस् तपाईँको आत्माले प्रभु जति भएका वचनहरू छ प्रभु डेलिभर भएको छ अब तपाईँको आत्माको काम हो प्रभु तपाईँको आत्माले काम गर्नुहोस् धन्यवाद प्रभु सबै बिन्ती प्रार्थना तपाईँको हातमा ल्याउँदछु यसु ख्रीष्टको पवित्र नाममा आमेन।